everyone. आज चाहिँ हामी लकडाउनको बेलामा हैन we are traveling to Kritipur है. Kritipur जाँदैछौँ किनभने त्यहाँ चाहिँ हाम्रो आफ्नो फार्म छ हैन. फार्ममा हामी तरकारी लिन जान लाग्यो के. अब यसो लकडाउनको बेलामा कस्तो खानेकुराहरू धेरै केही पाउँदैन सो हामी चाहिँ त्यहाँसम्म अब तरकारी लिन जान्छ. म र भाइ छ यहाँ अनि त्यसपछि अर्को दुईजना भाइहरू अगाडि स्कुटरमा छ. अब यस्तो लकडाउनको बेलामा अब मान्छेहरू कोही पनि छैन बाटोमा, बाटो खाली छ. हामीले एउटा भ्यालिड रिजन दियो भने त हामीलाई यस्तो ट्राफिकहरूले रोक्दा पनि रोक्दैन. त्यही भएर जान दिइरहेको छ अहिलेसम्म त. हामीलाई चाहिँ हैन ट्राफिकले कति 15 मिनेटसम्म रोक्यो किनभने हामीसँग पास पनि थिएन अनि तपाईहरु कहाँ जान लाग्यो भनेर रोक्यो हैन. अनि त्यसपछि हामीले चाहिँ अब हाम्रो यस्तो यस्तो फार्म छ हामी तरकारी लिन जानु आँटेको भनेर एक्सप्लेन गरे भने एकछिन चाहिँ हामीलाई त्यही राख्यो सोधपुछ गर्यो. अनि त्यसपछि एकछिनपछि हामीलाई सबै सोधेपछि छोड्दियो किनभने अब हाम्रो बेसिक निड चाहिने छ हामीलाई अब लिनै नै पर्छ अनि त्यसको लागि हामीलाई छोड्दियो हैन. अब चाहिँ हामी जाँदैछौँ. अब हेरौँ अगाडि के हुन्छ. पानी पर्न जस्तो पनि छ हल्का हल्का. हामी चाहिँ घरबाट निस्किने बित्तिकै हैन भैँसवाडी चोकमै ठ्याक्कै ट्राफिकले हामीलाई रोकिहाल्यो. I'm letting go, I'm breaking these walls down, If you want adventure then fly to home, but if you wanna travel then go alone. Yeah, what's the point in us if I never know? Yeah, if you're gonna leave I'ma let you go. I'm tired of the pain. Go away. I'm tired of yesterday. Fada, fada. My demons dwell, my own little nightmare, I call it hell, oh well. It's time to get back up, climbing and climbing. I'm done with this ride, is what I tell myself, so I could feel something else. Yeah, I guess I had my bad days, but it doesn't mean I. एकदम पानी पर्यो है. यहाँ चाहिँ कति 2 दिन भएको थियो काठमाडौँमा पानी नपरेको. फेरि आज पानी पर्यो. उही क्यामेरामा पानी पर्यो. हामीहरू चाहिँ कृतिपुर आइपुग्यो होइन. एकछिन बाटोमा हराएको है फेरि आइहाल्यो. पानी पर्दा नजिक आइपुग्यौँ होइन. तर अझै बाँकी छ है फार्म आउन त कति. ठ्याक्कै यहाँबाट चन्द्रगिरी देखिन्छ. त्यसपछि डाँडाहरू एकदमै भ्यू चाहिँ राम्रो छ. उही हाम्रो फार्म हो यिनीहरू. अब हामी यहाँबाट हामीलाई चाहिने अब भेजिटेबल्सहरू लिने हो. त्यसपछि सबै हामीले आफै बारीबाट टिप्नुपर्छ. त्यसपछि चाहिँ we will go back. यहाँ चाहिँ हामीले सब रोपे होइन. यो के अरे हाम्रो यो धान होइन. धान हो कि गहुँ. गहुँ होइन धनियाँहरू अनि सब अस्ति खनेर रोपेर गएको. सो यो चाहिँ हाम्रो फार्म हो होइन. पहिला चाहिँ यहाँ यति धेरै कुखुराहरू थियो. कुखुरा फार्म थियो यहाँ. अहिले चाहिँ अब कुखुराहरू छैन.
यहाँबाट त यस्तो राम्रो भ्यू देख्छ तर अहिले चाहिँ हुर्सी लागेछ केही पनि देख्दैन त्यहाँ तल अनि त्यसपछि यता पुरै पहिला कुखुराहरू सबै थियो अहिले त केही पनि छैन अब फेरि हुन्छ होला बिस्तारै So we are finally going back होइन यति धेरै सामान बोकेछौँ यहाँ चाहिँ हाम्रो तरकारीहरू सक्छ है म तेरो सपोर्ट लिन्छु ल यो राख्नको लागि मलाई यस्तो कलेकै हात अनि यसरी हामीहरू जाँदैछौँ अब ब्याक सामानहरू यसरी ल्याएको छ भनेर यसरी लिएर आएको छ होइन हामीहरू सामान Everyone is looking at us like के बोकेर गइरहेको छ भनेर